श्रीमतीको शरीर एकातिर छ, टाउको एकातिर छ, यो जति विवश हत्याहरू के हुन सक्छ? आफ्नी श्रीमतीको टाउको चुडाएर प्लास्टिकको झोलामा राखेर प्रहरी चौकी खै भन्दै खोज्न जाने त्यो अपराधीलाई त्यहीको त्यही ठाउँको ठाउँ गोली ठोक्नुपर्छ हो कि होइन दिदी बहिनी? मारेको ठाउँ देखाउने हो कि माथि देखाउने कि तल लास्ट देखाउने? सुरुमा मारेको ठाउँ देखाउनुहोस् जहाँ हत्या भएको थियो माथि। यो मृतक मिना आले मगरको घर हो। म तपाईँलाई यति बेला घटनास्थल देखाउँदैछु। यो खाट छ, यो खाट छ के अरे, अनि यो यस्तो मृतकमा बस्दा भेटिएको छ। अब मार्न चाहिँ कसरी मारे? आँसी आँसी पनि यतै छ क्या? अनि आँसी हो छ कि खुनहरू छ यही हो खुर्पा? यो होइन, आँसी त प्रहरी चौकीमा अहिले प्रहरीले अनुसन्धानका लागि लिएर गयो होला। यहाँनिर खुनहरू छरपष्ट देख्न सकिन्छ र तलतिर यो उधारिएको छ, पक्कै पनि निकै नै खुन थियो होला र यो खुन फाल्नको लागि यसरी उधारिएको हुनसक्छ। खुन पनि तल कहाँ लडिराख्नु भएको थियो? जतिखेर हाम्रो देखाएको थियौँ नि त्यो लास यस्तो यस्तो थियो, अनि पुरै यो हात यस्तो थियो, अनि यो टाउको छिनिएको थियो, अनि आँसीले हान्दाखेरि यसमा चाहिँ आँसीको गढ्या थियो आँसी हात। हत्याराले अमर बहादुरले प्लास्टिकमा टाउको राखेर प्रहरी चौकी गए। यहाँबाट यति ठुलो घटना घटाएर प्रहरी चौकी जाँदासम्म कसैलाई थाहा भएन? घटना थाहा भयो, यो कसैलाई थाहा भएन। 5 किलो पछाडि प्लास्टिक थियो, 5 किलो प्लास्टिक र उनी गएका, अनि पलाइटी बजारमा बाट हल्ला आएको। गाउँमा त कसैलाई थाहा थिएन, थाहा थियो नै बजारमा देख्दाखेरि बजारमा यसै गरी प्लास्टिकमा श्रीमतीको विवश हत्या गरिसकेपछि मन्टो चुडालिदिइसकिसकेपछि शरीर एकातिर मन्टो एकातिर टाउको एकातिर भइसकेपछि यसै गरी प्लास्टिकमा मन्टो राखेर टाउको राखेर उनी प्रहरी चौकी गए, सिधै प्रहरी चौकी गए। निकै नै हिम्मतिलो, निकै नै ठुलो बहादुरको काम गरे जसरी उनी यहाँबाट श्रीमतीको टाउकोलाई प्लास्टिकको झोलामा राखेर प्रहरी चौकी गए। यति ठुलो घटना हुँदासम्म पनि यहाँ कसैले चालचुल केही थाहा पाउन सकेन, किनभने यो घरको छेउछाउमा जोडिएर कुनै घरहरू पनि नभएको हिसाबले एकान्त भनौँ अलिकति छुट्टै ठाउँमा यो घर भएको हिसाबले पनि कसैले चालचुल नपाएको हुन सक्ने बुझाइ छ। टाउको का विभिन्न भागहरूमा पनि मारिसकेपछि घाँटी चुडालेर लर गएको लगेको अनुमान हामीले पत्ता लगायौँ। अहिले देखेर त्यस्तो भएर पहिला त हामीले शरीर मात्रै अहिले टाउको त चिया चिया चिरेको तिन भागदेखि काटेको देखि। आमा नरुन, आमा नरुन, आमा नरुन। तपाईँको छोरीको न्यायका लागि हामी बोल्छौँ, गाउँले बोल्नुहुन्छ, बोल्नुहुन्छ कि बोल्नुहुन्न? हत्यारालाई फाँसीको सजाय हुनुपर्छ कि पर्दैन? त्यस्ता अपराधीहरूलाई बाँच्ने कुनै पनि अधिकार छैन। नेपाल सरकारले कानुन यस्तो बनाओस् कि आजैदेखि फाँसीको सजाय लागु होस् हो कि होइन भन्नुहोस्? कहिले नमेटिने यति ठुलो घटना भयो, कहिले नमेटिने कति ठुलो सजाय हो घाटी नै रेटिने, कति ठुलो सजाय हो घाटी नै रेटिने। उनलाई पानी पर्यो
मलाई पनि पर्यो होला घर बेबारको भार किन हुन्छ महिलामाथि यस्तो अत्याचार किन हुन्छ महिलामाथि यस्तो अत्याचार यति धेरै स्थानीयहरूको यहाँ भिड छ सबैहरू जनाले एकै स्वरमा भन्नुभएको छ हत्यारालाई फाँसीको सजाय हुनुपर्छ पर्छ भनेर घटना हो सुर्खेतको पञ्चपुरी नगरपालिका वडा नम्बर 3 तोकमा भन्ने यसै गाउँको म यति बेला घटनास्थलमै आएको छु मेरो पछिल्लोतिर देखिरहेको जुन घर छ त्यही घरमा मृतक मिना आले मगरको मन्टो चुडालेर विवश रूपमा धारिलो हतियार प्रयोग गरी श्रीमान अमर बहादुर आले मगरले हत्या गरेका थिए अमर बहादुर आले मगरको उमेर यति बेला 38 वर्षको छ भने मिना आले मगरको उमेर 30 वर्षको थियो मङ्सिरको 20 गते यो विभत्स हत्या भएको हो र अहिले उनको मृत शरीर आफ्नै घर अगाडि मन्टो चुडिएको अवस्थामा लडिरहेको छ आज मात्र मृतक मिना आले मगरको दाह संस्कार गर्ने कार्यक्रम रहेको छ र यो भिड मृतक मिना आले मगरको दाह संस्कारका लागि आएको यो भिड हो यो गाउँलेहरूको यति ठुलो भिड यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ श्रीमती मिना आले मगरका श्रीमान जो हत्यारा हुन् अमर बहादुर आले मगर उनी दुबईमा 8 वर्ष र मलेसियामा 3 वर्ष बसेर नेपाल आएका थिए र नेपाल आएको केही महिनापछि उनी पुनः भारत गएका थिए भारतको केही वर्षको बसाइपछि उनी नेपाल आएको भर्खरै 3 महिना मात्र भएको थियो र अन्तिममा उनले श्रीमतीको मन्टो छिनालेर विवश रूपमा हत्या गरे हत्या गरिसकेपछि श्रीमतीको टाउकोलाई प्लास्टिकको झोलामा राखेर उनले प्रहरी चौकी खोज्दै बजार हिँड्दै गर्ने क्रममा केही व्यक्तिहरूले भेटाए र प्रहरीको जिम्मा लगाए यो दृश्य त्यसै बेलाको दृश्य हो जति बेला मृतक श्रीमती मिना आले मगरको टाउकोलाई प्लास्टिकको झोलामा राखेर हत्यारा श्रीमान अमर बहादुर आले मगरले प्रहरी चौकी खोज्दै हिँडिरहेका थिए वैदेशिक रोजगारीको क्रममा विदेशिएका अमर बहादुर आले मगर घर आउँदा आफूले विदेशमा कमाएको पैसाको हिसाब किताब श्रीमतीले देखाउन नसकेको कारणले गर्दा यसरी हत्या गर्न पुगेको हो भन्ने कुराहरू अहिले त्यति बेला बाहिर सतहमा आएको छ खास वास्तविकता घटनाबारे प्रहरीले अनुसन्धान गरिरहेको छ अनुसन्धानपछि वास्तविकता बाहिर आउला तर अहिले भने अनौपचारिक जानकारी अनुसार आफूले विदेशमा कमाएको धन सम्पत्ति भनौँ रुपैयाँहरूको हिसाब किताब श्रीमतीले देखाउन नसकिसकेपछि उनले यसरी विभत्स रूपमा घाँटी चुडाएर हत्या गरेको भन्ने कुरा बाहिर आएको छ घटनाबारे थप जानकारीका लागि म तपाईँहरूलाई मृतक मिना आले मगरको माइती पक्षलाई जोड्छु माइती पक्ष के भन्नुहुन्छ त यस विषयमा अबको पालोमा यो भिडियो मृतक मिना आले मगरको आमा हुनुहुन्छ तपाईँ हजुर अपराधीलाई कराभन्दा करा जन्म कैट हुन पर्यो मेरो नाति नतिनाले न्याय पाउनु पर्यो त्यही भन्न चाहन्छु आमा ज्वाइँले किन छोरीलाई यसरी मार्यो होला जस्तो लाग्छ तपाईँलाई विदेशको पैसा खाइदियो भनेर तपाईँको छोरीले हजुर विदेशमा बसेर कमाएका पैसाहरूलाई खाइदियो भनेर हो तपाईँको छोरीले खाएको हो त खायो त होला त अब खायो ऊ त्यत्रो घर बनायो त्यत्रो सोलर हाल्यो भित्र केही पनि थिएन एउटै घरमा छोडेर गाथ्यो ज्वाइँ विदेश कमाउन छोरी छुट्यो त्यत्रो घर हाल्यो कुर्सी टेबल बनायो खाट बनायो अब त्यत्रो सोलर हाल्यो कपडा थिएन कपडा जोड्यो त्यहीमा अब नुन तेल खायो होला त्यहीमा अब छोराछोरी होस्टेलमा हाल्यो खायो अब होइन त्यो खाएकै त भयो त परिवारका लागि खर्च गर्नुभयो होइन भनेपछि यसलाई चाहिँ तपाईँको ज्वाइँले खायो भनेर चाहिँ मार्यो अहिले मार्यो त्यही हो सर मेरो मुखबाट
सामान्य अवस्थामा घर छाडेर विदेशिएका थिए तपाईँको ज्वाइँ होइन, तर घरमा बसेर तपाईँको छोरीले घर बनाउनु भयो, घरमा सोलर हाल्नुभयो, घरलाई व्यवस्थित बनाउनु भयो होइन, त्यो पैसालाई तपाईँको ज्वाइँले खायो खायो पैसा सक्यो भनेर चाहिँ मार्यो मार्यो अहिले ज्वाइँले त्यही भन्छन्, त्यही त्यही अब मोबाइलमा त्यही लेखेर हालेछ भन्छन् है, आँखा देख्नेहरूले त्यही हालेको छ, हजुर हजुरहरूले देख्नुभयो होला। ज्वाइँ तपाईँको ज्वाइँ विदेश हुने बेला तपाईँको छोरी चाहिँ माइत धेरै बस्ने भन्ने माइत जान्थिन, बेलुकी गयो भने अटो लाग्ने बिहानै आउने घर, केही समस्या परेर गयो भने नत्र जान्थिन, कहिले कसो त आफ्नो आमा घर जाने भयो है, छोराछोरी लग्ने यहाँ घाँसपात बनाउने गयो भने बेलुकी जाने, मेरो नातिनीले मम्मीले बेलुकी लग्छिन् बिहानै ल्याउँछिन् पनि भनेको है, बेलुकी जानु भयो बिहान अटोमा बिहानै आउनु भयो, त्यहाँबाट बेलुकी लग्छिन् बिहानै आउँछिन् भन्यो नातिनीले आमालाई, के गर्नु घर बाख्रा छ नानी कुखुरा छ भन्ने भयो छोरी, बेलुकी गयो भने बिहानै आउने। तपाईँको छोरीका सन्तानहरू कति हुनुहुन्छ? अब बच्चा बच्ची एक छोरा एक छोरी छ, 11 वर्षको नाति छ, 8 वर्षको नातिनी अहिले कहाँ हुनुहुन्छ उहाँहरू? बच्चाहरू यहीँ छ, यहीँ छ, हजुर। अब आमा बुवाको जिन्दगी, आमा बुवालाई छोडेर उसित जिन्दगी काटौँला भनेर बच्चा बच्ची जन्माएर अहिले सँगै हिँडेर बसौँला खाउँला लाउँला रमाउँला भन्ने अवस्थामा अहिले यो अपराधीले त्यस्तो घटना घटायो र उसको टाउको लगेर उहाँ जाने अवस्था, त्यसको कत्रो आँट भएको, त्यो अपराधलाई कडाभन्दा कडा सजाय हुन पर पाम, हामी पीडित पक्षले त्यसलाई सक्दो प्रयास, जन्म कैद नै हुन पर जस्तो र हाम्रो छोरी कुहिएर गयो अहिले त्यो पनि कुहिएर जान पाउन परो, हाम्रो माग पुरा त्यो नभएसम्म हामी पीडित पक्षको हाम्रो चित्त बुझ्ने छैन, र अनि दुइटा बच्चाले पनि न्याय पाउन पर। अब त्यही हो, अब ती बच्चाहरूको त बिचल्ली हुने भयो है, हजुर बिचल्ली छ नि त, अब मम्मी बुवालाई मम्मी र मम्मीलाई एकछिन देखाइदिनु भनेर बच्चाहरूले पनि भनेको थियो अरे कि, तर देखाइदिएनन् अरे। यो घटनाबारे जति पनि कुराहरू बाहिर आएका छन्, विदेशबाट पैसा पठाएको ती पैसाहरू श्रीमतीले हिनामिना गरिसकेपछि श्रीमानले हत्या गरेको भन्ने कुराहरू बाहिर आइरहेका छन्, के तपाईँको छोरी मिना आले मगरले साँच्चीकै श्रीमानको पैसा हिनामिना गरेकी थिइन् त? हामीले देखेको त मलाई लाग्दैन, किनभने घर घरासी व्यवहार महिलाले गर्नु कारोबार हो, गर्दाखेरि म त्यसमा म विरोधमा छैन, उसले अपराधीले लगायो त पनि कहाँको कारोबार हो, कहाँ धान्नुपर्छ हो कि नै दिदी बहिनी, कहाँ जानुपर्छ, छोराछोरीले के खाने खान्छु भनेको हुन्छ, के लाउँछु भनेको हुन्छ, कति बेला छोराछोरीले स अरूको छोराछोरीले केही खाएको लाएको देखेको बेला सानो सामानलाई पनि त्यो अर्कोले खेलाएको देखेको भए पनि मम्मी त्यो सामान किनिदिनु सोध्न जाम कति पर्ला, 400 भन्ने हो कि 500 भन्ने हो कि, छोराछोरीको ऊ के चाहेको छ छोराछोरीलाई पनि त आवश्यक गराउनु पर्यो नि, छोराछोरीले माग छोराछोरीको पनि पुरा गर्नु पर्यो, खाना चाहिन्छ लाउन चाहिन्छ हरेक कुरा चाहिन्छ, कारोबार मिलाउन कति ठाउँमा जानुपर्छ, तर यो दाजुभाइले पीडित श्रीमानले घर घरेलु खर्च हिनामिना गर्यो भनेर देश विदेशका दाजुभाइहरूले ठिक भनेर पनि कतिले सेयर गरेका छन् अरे, त्योमा पनि मलाई धेरै कुरा नबुझी धेरैले यो कुरा ठिकै हो पनि भन्ने जस्ता कुराहरू गरेका छन्, तर त्यस्तो त्यस्तो कसैले पनि त्यस्तो कुरा नबुझिकन अनावश्यक रूपमा यसरी कुराहरू अगाडि नबढाउनु होला, आफ्नो धारणाहरू व्यक्त नगर्नु होला भन्नुहुन्छ, भनेपछि तपाईँको जुन ज्वाइँ हुनुहुन्थ्यो अहिले जो हत्यारा अमर बहादुर आले मगर, उहाँले विदेशमा कमाएको पैसा तपाईँको छोरीले हिनामिना गरेको होइन, उहाँले चाहिँ झनै व्यवहार मिलाउने क्रममा बरु सकियो होला, घर बनाउने क्रममा सकियो होला, छोराछोरीको फी तिर्ने स्कुल फी लत्ता कपडाहरू खानपिनमा सकियो होला, तर अनावश्यक काममा चाहिँ सकिएको छैन छैन, अनि बाहिर श्रीमानलाई जानुहोस् न यस्तो सामान ल्याउन, अनि आज पैसा छैन भने स्वाबट ल्याउनु जानुहोस् न भनेपछि कसैको श्रीमान अगाडि सरेर जानुहुन्छ, कसैको जानुहुन्न,
हो कारोबार आफैले धान्नु परेको छ म मैले आफ्नो घर व्यवहार पनि म बताउँछु मैले कतिसम्म कारोबार 2-3 लाख रुपियाँ कारोबार ब्याजी पनि खेला अझैसम्म मेरो श्रीमानले त जान भन्नुभएको छ कि भोलि बिहान यस्तो घटना मेरो श्रीमानले पनि गर्न सक्ने अवस्था हुन्छ भोलि बिहान कारोबार हिँडा मिना कसैलाई ब्याजे ल्याइआ कि ब्याजे तिर्न परेको छ कि होइन आ दिदीबहिनी आज ल्याउनुहोस् न भोलि उता कमाएर श्रीमानले पठायो भने तपाईँलाई दिउँला होइन त्यताबाट सैसाबाट पनि चलाएका छौँ हामीले त्यसरी घर व्यवहार धानेको महिलालाई आज त्यसले हिँडामिना गर्यो भने त्यो अपराधले घाँटी छिनेर चौकीमा गएको छ त्यो अपराधलाई हाम्रो न्याय भनेको कडाभन्दा कडा सजाय हुन पर्यो र जन्म कैद हुन पर्यो दुइटा बच्चाले न्याय पाउन पर्यो।